आज आइतबार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ऋषिहाट शाखाको तत्त्वावधानमा एक विशेष समर्थन कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा जीएनएलएफ पार्टीका दुई परिवार लगायत विनय तामाङका समर्थनमा रहेका 27 परिवार गरी जम्मा 29 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा परिवारमा समर्थन जनाएका छन् भने समर्थन जनाउनेहरूमा विनय तामाङका समर्थनमा रहेका मणि लामा अनि स्वयंसेविका नम्रता रुम्बा रहेकी थिइन्। उक्त सभामा ऋषिहाट ब्लुमफिल्ड समष्टि सभापति योन्जित चामलिङ, समष्टि प्रचार प्रसार सचिव राकेश थिङ, शाखा सभापति हुसेन सुब्बा, मूल सचिव इसाद लेप्चा, युवा शक्ति सभापति जनु राईको विशेष उपस्थिति रहेको थियो। नमस्कार, म इसाद लेप्चा ऋषिहाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा ऋषिहाट शाखाको सचिव र विशेष गरी आज तपाईँहरू माझमा यो जानकारी गराउन लागिरहेको छु कि विशेष गरी आज ऋषिहाट युनिटमा आज हामीले समर्थन कार्यक्रम सम्पन्न गऱ्यौँ र विशेष गरी समर्थन कार्यक्रममा ऋषिहाट बुमफिल्ड समष्टि सभापति यन्जी चामलिङको उपस्थितिमा आजको यो कार्यक्रम सम्पन्न गऱ्यौँ र विशेष गरी आज हामीमा विनय खेमाका मेन सचिव श्रीमान मणि लामाज्यूको नेतृत्वमा आज 29 घर परिवारले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाउने कार्यक्रम भयो र उहाँहरूलाई आज ऋषिहाट शाखाबाट ऋषिहाट शाखाका सभापति साथै सम्पूर्ण पदमा बस्नेहरूले न्यानो स्वागत जनाएको छ। र यस विषयमा अझै हजुरहरू समक्षमा थप जानकारी हाम्रो पार्टी सभापति श्री हुसेन सुब्बाज्यूले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। नमस्कार, हामी विशेष आज हामी फेरि पनि ऋषिहाट शाखाको तत्त्वावधानमा है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रीमान अध्यक्ष अनि थापाज्यूको एउटा है असल सोचलाई मन पराएर है उहाँको सोचमा डिफेन्ड गरेर आज हाम्रो ऋषिहाट शाखामा भव्य रूपमा है एउटा समर्थन कार्यक्रम सम्पन्न हुन सके, विशेष त्यो हुनुको एउटा मेन एउटा है त्यसमा मेन भूमिका चाहिँ हाम्रो विनय खेमाबाट जुन मूल सचिव एउटा कार्यभार निभाएर है आउनुहुने जुन व्यक्ति मणि लामाज्यू हुनुहुन्थ्यो स्वयं उहाँको एउटा प्रयासमा र उहाँले 29 घरलाई लिएर आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल गराउन सक्षम बनेका छन् र आज विशेष गरी उहाँको सम्पूर्ण 29 परिवारको टोलीलाई ऋषिहाट शाखा समष्टि प्रेसिडेन्ट सम्पूर्णको बाहुलीबाट खदामाला गरी है हातमा झन्डा थमाइकन उहाँहरूलाई न्यानो स्वागत जनाएको छ र आगामी दिनहरूमा उहाँहरूलाई एउटै हातमालो गरेर हामीले अँगालो गरेर चाहिँ कति विकासमूलक कुरोहरूमा र गाउँको सुधार कुराहरूमा बिग्रेका कुराहरूमा यसलाई सच्याउनको निम्ति चाहिँ उहाँहरूले चाहिँ सम्पूर्ण अनि थापाको जुन उद्देश्यलाई चाहिँ उहाँहरूले त्यो विषय लिएर छोटो जानकारी तपाईँहरूलाई दिनुहुनेछ। नमस्कार, र विशेष गरेर आज फेरि पनि हामी ऋषिहाटमा है ऋषिहाट शाखा भारतीय प्रजातान्त्रिक मोर्चाको तत्त्वावधानमा हामीले ऋषिहाट हाम्रो यस क्षेत्रमा धारावाहिक रूपमा हामीले यसरी समर्थन मात्रै नभनौँ एउटा पूर्ण मिलन सभाको आयोजना हामीले गरिरहेका छौँ अनि विगत दिनमा पनि हामीले के अरे यो एउटा पूर्ण मिलन सभाको आयोजना हामीले गरेका थियौँ। त्यस दिन पनि हामीले करिबन हामीसँग 25 घर हाम्रो ऋषिहाटका 25 घर परिवारहरू यसरी जोडेका थिए भनेदेखिलाई तुरन्तै त्यसको केही महिना बाद फेरि पनि आज हाम्रो अति आदरणीय भन्छु म है हाम्रो विनय दुजुको जुन विनयपन्थीबाट अनि यस विनयपन्थीबाट यस हाम्रो ऋषिहाटमा यसरी धेरै अघिदेखि एउटा सञ्चालन गरेर आउनुहुने हाम्रो शाखा युनिटका महासचिव मणि लामाज्यूको अगुवाईमा फेरि पनि आज यसरी हाम्रो 29 परिवारले फेरि पनि आज हाम्रो यो भारतीय प्रजातान्त्रिक मोर्चा परिवारमा उहाँहरू फेरि पनि समावेश भएको छ र उक्त समावेशले आज फेरि पनि हामी ऋषिहाटमा सम्पूर्ण रूपले एउटा आज ऋषिहाटमा प्रेजेन्ट वर्तमान समयमा हामी धेरै खुसी छौँ।
कारण किन भन्दाखेरिलाई आज रिसियाटमा हामी आज हामी एउटा पोलिटिकल पार्टीहरुमा हामी एउटा बृहत पार्टी एउटा एकदमै राम्रो पार्टी बनेर हामी गएको हामी यहाँ सम्पूर्णमा जानकारी गराउँदै विशेष जुन प्रकारको एउटा श्रीमान हाम्रो के रे समष्टि सभापति यञ्जित चामलिङजीको जुन एउटा महान विचार अनि स्वच्छ विचार उच्च विचारलाई हामी उहाँप्रति एकदमै हामी उहाँप्रति ऋणी बनेर उहाँको विचारलाई नै साथसाथै हाम्रो रिसियाट युनिटका भारतीय प्रजातान्त्रिक मोर्चाका जति पनि हाम्रो प्रेजेन्ट प्रतिनिधिगणहरू हुनुहुन्छ जस्तै हाम्रो प्रेसिडेन्ट हुसेन सुब्बाज्यू हुनुहुन्छ त्यस्तै प्रकारले मूल सचिव हाम्रो इशाद लेप्चाज्यू त्यस्तै प्रकारले हाम्रो बन्दन सुब्बाज्यू त्यस्तै प्रकारले हाम्रो नरेन्द्र सुब्बाज्यू त्यस्तै प्रकारले हाम्रो उमेश प्रधानज्यू क्रमैले जति पनि हाम्रो सुजित विश्वतज्यू जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूले जुन प्रकारको रिसियाटमा जुन प्रकारले सङ्गठनलाई अगाडि बढाउँदै गए उक्त कार्यप्रति हामी धेरै आकर्षित बन्यौँ अनि उहाँहरूको काम कुरोलाई हामी मन पराइसकेपछि निरन्तर रूपले आज हाम्रो विनय खेमाबाट अनि साथै आज हाम्रो आजको यस समर्थन गर्ने कार्यक्रममा हाम्रो जेनेरल पक्षबाट पनि आजको समर्थनमा उपस्थित थिए भन्दै यो हामी तपाईँहरूलाई हामी जानकारी गराउँछौँ अनि आउने दिनहरूमा पनि धेरैजनाले इच्छा गरेको कुरोहरू छ यस हाम्रो पार्टीभित्र श्रीमान अनित थापाज्यूको एउटा विचारलाई विचारको परिवर्तनमा समावेश हुने जुन इच्छाहरू गरिरहेको छ अनि यन्द्र चामलिङज्यूको जुन उहाँको काम गराएर जुन प्रकारले सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रूम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज एसएनटी बस स्ट्यान्ड छेउ गुरुङ बस्ती सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943 9091620858। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507।